पोटैटो चिप्स कसरी बनाइन्छ? यो बिजनेस सुरु गर्नको लागि कति लगानी गर्नुपर्छ? यसको लागि चाहिने मेसिन र कच्चा पदार्थहरू कहाँ पाइन्छ? अनि यो बिजनेसको नेपालमा कतिको सम्भावना छ त? यो हो 20 रुपैयाँ पर्ने चिप्स, यसमा छ 21 ग्राम। अनि यो हो बजारमा पाइने 10 रुपैयाँ पर्ने पोटेटो चिप्स, जसमा छ 12 ग्राम। यस्ता चिप्सहरू बनाउने बिजनेसमा कतिसम्म फाइदा हुन्छ भन्ने कुरा तपाईँले यो भिडियोमा थाहा पाउनुहुनेछ। नेपालमै राम्रो बिजनेसको खोजी गर्नेहरूको लागि आलु चिप्स बनाउने उद्योग पनि राम्रो विकल्प बन्न सक्छ। बच्चादेखि जवानसम्म सबैले मन पराउने यस्ता चिप्सहरूको बिजनेस नेपालमा धेरै राम्रोसँग चलाउन सकिन्छ। बजारमा पाइने यस्ता आलु चिप्स बनाउने उद्योग सुरु गर्नको लागि सानै लगानीमा आफ्नै घरबाट पनि सुरु गर्न सकिन्छ। यो भिडियोमा म तपाईँलाई चिप्स बनाउने तरिकादेखि लिएर लाग्ने खर्च, मार्केटिङ र फाइदा लगायत सबै कुराको जानकारी दिनेछु। यो भिडियो हेरेपछि तपाईँ आफैले पनि यो काम सजिलै सुरु गर्न सक्नुहुनेछ। सबै कुराको जानकारी लिनको लागि भिडियोको अन्तिमसम्म हेर्नुहोस्। सधैँ यस्तै बिजनेस, इन्कम र मोटिभेसन सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउको घन्टी बजाउनुहोस्। त्यसपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। रक्सी पसलदेखि चिया पसलसम्म, बस पार्कदेखि फन पार्कसम्म, बच्चादेखि जवानसम्म सबैले मन पराउने यस्ता पोटेटो चिप्स जाडो गर्मी हरेक मौसममा बिकिरहेका हुन्छन्। सजिलै आलु पाउने ठाउँमा यो बिजनेसको सुरुवात गर्दा कम्पनी घाटामा जाने कुनै चान्सै हुँदैन। सबैको मुख मिठो बनाउने यो आलुको चिप्स बनाउने बिजनेसमा फाइदा पनि मनग्गे हुन्छ। तपाईँले पनि आफैले बजारमा पाइने जस्तै विभिन्न स्वादहरूमा चिप्स बनाएर सजिलै बेच्न सक्नुहुनेछ। 50 किलो आलुबाट लगभग 11 किलो चिप्स तयार हुन्छ। यदि आलुको रेट प्रति किलो 40 रुपियाँ छ भने 2000 रुपियाँमा तपाईँको 11 किलो चिप्स तयार हुन्छ। यो हिसाबले चिप्समा लाग्ने सबै मसला समेत हिसाब गर्दा 4.5 रुपियाँमा 20 बेच्ने चिप्स तयार हुन जान्छ। यसै गरी तपाईँले 50 बेच्ने 70 ग्रामको चिप्स लगभग 15 रुपियाँमा तयार गर्न सक्नुहुन्छ। यो बिजनेसको लागि तपाईँलाई 5 मेसिनको जरुरी हुन्छ। नम्बर 1, आलुको बोक्रा खुइलाउनको लागि यस्तो एउटा मेसिनको प्रयोग गरिन्छ। नम्बर 2, चिप्स बनाउनको लागि आलुलाई स्लाइस कटिङ गर्नुपर्ने हुन्छ, त्यसको लागि यो एउटा मेसिनको प्रयोग गरिन्छ। नम्बर 3, आलुमा पानीको मात्रा धेरै हुन्छ र त्यो पानीको मात्रा कम गर्नको लागि यो मेसिनको प्रयोग गरिन्छ। नम्बर 4, स्लाइस गरेको आलुलाई तेलमा तार्नुपर्ने हुन्छ, जसको लागि यो मेसिनको प्रयोग गरिन्छ। नम्बर 5, अब त्यो चिप्समा स्वादअनुसार मसला मिलाउनको लागि मिक्सर मेसिनको प्रयोग गरिन्छ। नम्बर 6, चिप्स तयार भइसकेपछि विभिन्न साइजमा प्याकिङ गरेर बेच्नको लागि एउटा प्याकेजिङ मेसिनको प्रयोग गरिन्छ। यी सबै खालका मेसिनहरू क्वालिटी र क्षमता अनुसार विभिन्न साइज र विभिन्न मूल्यमा बजारमा किन्न पाइन्छन्। तपाईँले आफ्नो इच्छा अनुसार यी सबै मेसिनहरू सजिलै कस्टमाइज गर्न सक्नुहुनेछ। यी 6 मेसिन र आलु चिप्स मसला भएपछि तपाईँ आफैले विभिन्न स्वाद र साइजमा जस्तो पनि चिप्सहरू बनाउन सक्नुहुनेछ। यस्ता आलु चिप्स बनाउनको लागि कस्तो मसलाको प्रयोग गर्ने, त्यो मसला कसरी बनाउने भनेर तपाईँले टेन्सन लिनु पर्दैन, किनकि चिप्सको मेसिन बेच्ने ठाउँमा यस्ता मसलाहरू पनि बेचिन्छ। अन्तिममा आलु चिप्स प्याक गर्नको लागि विभिन्न साइजहरूमा प्लास्टिकहरू किन्नुपर्ने हुन्छ, त्यस्ता प्लास्टिकहरू पनि बजारमा सजिलै किन्न पाउनुहुनेछ। अब कुरा गरौँ चिप्स कसरी तयार हुन्छ त। सबैभन्दा पहिला यो मेसिनमा आलुको बोक्रा खुइल्याउने काम गरिन्छ। चिप्स बनाउनको लागि मिडियम साइजको आलुबाट बनाउँदा सबैभन्दा राम्रो हुन्छ। त्यसपछि स्लाइस गर्ने मेसिनबाट आलु काटिन्छ। यो मेसिन चलाउनको लागि धेरै सजिलो र छिटो हुन्छ। त्यसपछि त्यो स्लाइस आलुलाई सुक्खा बनाउनको लागि ड्राई गर्ने मेसिनबाट पानी निकालिन्छ। त्यसपछि त्यो काटेको आलुलाई तेलमा तारिन्छ। तेल तातो बनाएर त्यसमा हालेपछि केही बेरमै चिप्स पाकिसक्छ।
त्यसपछि यो चिप्समा मसला मोल्नको लागि मिक्सर मेसिनको प्रयोगले राम्रोसँग मसला मिसाइन्छ। अब तपाईको आलु चिप्स तयार भइसकेको छ। यसलाई बजारमा बेच्नको लागि आवश्यक साइज अनुसार प्याकिङ मेसिनको माध्यमले प्याक गरेर सजिलै बेच्न सक्नुहुनेछ। यो बिजनेस सुरु गर्नको लागि लगभग 3,00,000 लगानीबाट स्टार्ट गर्न सकिन्छ। सुरुमा कसरी मेसिन चलाउने, कसरी सामान बनाउने आदि जस्ता कुरा सिक्नको लागि यो मेसिन बेच्ने कम्पनीले नै सबै काम गर्ने तरिका सिकाइदिन्छ। यदि तपाईलाई यो बिजनेस आइडिया मन पर्यो भने यी मेसिनहरू किनेर यो बिजनेस सजिलै सुरु गर्न सक्नुहुनेछ। मेसिन पाउने ठाउँ तपाईलाई थाहा छैन भने पनि कुनै टेन्सन नगर्नुहोस्, किनकि म यहाँ मलाई थाहा भएको कम्पनीको लिंक र नम्बर भिडियोकै डिस्क्रिप्सनमा दिनेवाला छु। अन्यथा यहाँ स्क्रिनमा देखिएको नम्बरमा सिधै मलाई फोन गरेर पनि थप जानकारी लिन सक्नुहुन्छ। जानकारीको लागि मसँग अनलाइनमा कुरा गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज फलो गर्नुहोला। दर्शकबिन, तपाईँलाई यो बिजनेस आइडिया कस्तो लाग्यो अनि अब कुन बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ? तपाईँका दुई शब्द कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यति नै। जय नेपाल।